न्यूज आवर लाइभ। नेताहरू गृह मन्त्रालय नै किन रोज्छन्? प्रशासकहरू गृहकै लागि किन मरिहत्ते गर्छन्? गृहमन्त्रीका वरिपरि बस्नेहरूले पहुँच र शक्तिको दुरुपयोग कसरी गर्छन्? यी सारा प्रश्नको जवाफ दिने गरी अहिले एउटा प्रकरण सतहमा आएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन देखाउँदै कम्तीमा 23 करोड रुपैयाँ उठाएको पाइएको छ। यो अङ्क बढ्दै जाने सम्भावना पनि उत्तिकै छ। प्रहरी अहिले अनुसन्धानकै चरणमा छ। मन्त्री, तिनका पारिवारिक सदस्य, सल्लाहकार, सहयोगी र उच्च प्रशासक समेत अनुसन्धानमा तानिएकाले लहरो तान्दा ठुलै पहरो गर्जिन सक्ने सङ्केत समेत देखा परेका छन्। भुटानी शरणार्थी समस्यालाई स्थायी रूपमा समाधानका लागि 2076 सालमा गृहमन्त्री स्तरीय निर्णयबाट एक कार्यदल गठन गरिएको थियो। तेस्रो देश पुनर्वासको योजनामा नपरेका शरणार्थीलाई के गर्न सकिन्छ भनेर सुझाव दिनु कार्यदलको मुख्य कार्यादेश थियो। उसले 3 महिना अध्ययन गरेर प्रतिवेदन दियो, तर त्यो प्रतिवेदन मन्त्रालयको दराजबाट त्यहीँका जिम्मेवार पदाधिकारीले चोरेर बाहिरी गिरोहको हातसम्म पुर्याइदिए। त्यसमा 2 नयाँ अनुसूची थपेर छुट भएका शरणार्थीका नाममा नेपाली नागरिककै सूची राखियो अनि त्यही कृत्य प्रतिवेदन देखाएर नेपालीलाई भुटानी बनाई अमेरिका पुर्याइदिने प्रलोभन देखाउँदै ठुलो रकम उठाइएको पाइएको छ। यस्तो रकम पाउनेमा गृह मन्त्रालयमै अड्डा जमाएर बसेका जिम्मेवार पदाधिकारी समेत पाइएपछि प्रहरीले निकै ढिलो पक्राउ र अनुसन्धान गर्दैछ। अब प्रहरीले खुट्टा नकमाओस्, जुनसुकै भए पनि कानुनको कठघरामा उभ्याउन सकोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। नक्कली शरणार्थी बनाउने गिरोहमा मन्त्री र सचिव पनि। सचिव पाण्डे गिरफ्तार। पूर्व मन्त्री रायमाझी, छोरा सन्दीप र तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक विरुद्ध पक्राउ पूर्जी। 9 पटक विस्तार गर्दा पनि मन्त्री परिषद अझै अपूर्ण। काङ्ग्रेसको संस्थापन इतर समूहबाट 2 सहित 3 मन्त्री थपिए। कानुनमा गुरुङ र स्वास्थ्यमा बस्ने। संसदको बर्खे अधिवेशन वैशाख 24 गते आह्वान। बजेटमा वितरणमुखी र नयाँ कार्यक्रम समावेश नगर्न विज्ञको सुझाव। अनुत्पादक क्षेत्रको बजेट कटौतीमा जोड। राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने प्रयास गरेको युक्रेनमाथि रुसको आरोप। आतंकवादी ड्रोन आक्रमणको बदला लिने चेतावनी। र ए डिभिजन लिगमा उत्कृष्ट कमब्याक गर्दै चर्च बोइजले फ्रेन्ड्सलाई 2-1 गोलले हरायो। हिमालयन शेर्पासँग सातो बाटो पराजित। आर्मीमाथि मनाङको जित। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने गिरोहमा संलग्न रहेको आरोपमा सरकारका बहालवाला सचिव टेकनारायण पाण्डे पक्राउ परेका छन्। गृह मन्त्रालयले भुटानी शरणार्थीको समस्या दीर्घकालीन रूपमा समाधान गर्नका लागि बनाएको कार्यदलको प्रतिवेदन गिरोहका हातमा पारी अनुसूची नै थप्न र शरणार्थीको संख्या बढाउन सहयोगी भूमिका खेलेको पाण्डेमाथि आरोप छ। पाण्डे मात्र होइन, यस प्रकरणमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीपका नाममा समेत प्रहरीले पक्राउ अनुमति लिएको छ। 2077 सालदेखि विभिन्न नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै ठगी गर्ने गिरोहमा संलग्नता भएको भन्दै नेपालका उच्च पदस्थ अधिकारीहरू नै मुछिएका छन्। आज मात्रै प्रहरीले पूर्व गृह सचिव टेकनारायण पाण्डेलाई पक्राउ गरी म्याद मिलान गरेको छ भने अर्का पूर्व गृह सचिव महेश्वर नेउपाने पनि यस प्रकरणमा मुछिएको खुलेको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई प्रहरीले मंगलबार पक्राउ गरेपछि सचिव टेकनारायण पाण्डे घर छाडेर बाहिर बसेका थिए। उपराष्ट्रपति कार्यालयका सचिव पाण्डे भक्तपुर आसपासको जंगलमा बसिरहेको प्रहरीले सुइको पाइसकेको थियो।
त्यो कुरा थाहा पाएपछि पाण्डे त्यहाँबाट हिँडे र जडीबुटी आइपुगेपछि प्रहरीको पन्जामा परे। उनलाई 3 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। उनी 2078 साउन 27 देखि 2079 असोज 2 गतेसम्म करिब 14 महिना गृह सचिवका रूपमा काम गरेका थिए। त्यसपछि उनी उपराष्ट्रपति कार्यालयमा सरुवा भएका हुन्। गृहमै छँदा उनले नक्कली शरणार्थी बनाउने गिरोहलाई सघाएको प्रहरीको भनाइ छ। यसमा चाहिँ को संलग्न भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि अहिलेसम्म 7 जना व्यक्तिहरू हामीले आजका मितिसम्म चाहिँ नियन्त्रणमा लिएर हाम्रो अनुसन्धान प्रक्रिया अगाडि बढेको छ र अहिलेसम्म 100 जना भन्दा बढीको सङ्ख्यामा आम नागरिकहरू ठगिएको भन्ने खालको कुराहरू आएको छ र रकमको कुरा गर्ने हो भने 23 करोड 25 लाख जति रकमहरू चाहिँ यसमा टोटल ठगिएको अहिलेसम्मको अनुसन्धानले देखाउँछ। अनि पनि हामीले चाहिँ यसमा अन्यको संलग्नता अन्य पीडितहरू पनि हामीले हेर्दैछौँ खोज्दैछौँ र अन्य सङ्कितहरू कोही छन् कि भनेर त्योतिर पनि हाम्रो अनुसन्धान चाहिँ अगाडि बढेको छ। सम्भवतः चाँडै नै हामी यसलाई चाहिँ निष्कर्षमा पुर्याउँछौँ। प्रहरीले हालसम्मको अनुसन्धानका आधारमा यस प्रकरणमा 14 जनाको प्रत्यक्ष संलग्नता रहेको विवरण सङ्कलन गरेको छ। त्यसमध्ये केशव दुलाल, सानो भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ र सन्देश शर्मा पोखरेल हिरासतमै छन्। मङ्गलबार तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरेको प्रहरीले बुधबार सचिव पाण्डेलाई नियन्त्रणमा लिएको हो। अब इन्द्रजित राईका छोरा निरज, पूर्व मन्त्री एवं बहालवाला एमाले सांसद टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक प्रहरीको खोजी सूचीमा छन्। अदालतले पक्राउ अनुमति दिइसकेको छ। इन्द्रजित राईका बाबु छोराले 2076 असारदेखि चैतसम्म 5.5 करोड रुपैयाँ उठाएको पाइएको छ। प्रहरीले सङ्गठित अपराधमा मुद्दा चलाउन अनुसन्धान गरिरहेको छ। गृह मन्त्रालयले भुटानी शरणार्थी समस्या समाधानका लागि 2076 जेठमा पूर्व सहसचिव बालकृष्ण पन्थीको नेतृत्वमा कार्यदल गठन गरेको थियो। त्यो मन्त्री स्तरीय निर्णय गर्ने रामबहादुर थापा थिए। 3 महिनामा कार्यदलले प्रतिवेदन दिएको थियो। उक्त प्रतिवेदन गृहले गोप्य राखे पनि भित्रै गिरोहको हातमा पुगिसकेको रहेछ। उक्त गिरोहले प्रतिवेदनमा 2 अनुसूची थपेर 875 नेपालीलाई शरणार्थी सूचीमा समावेश गरेको र प्रति व्यक्ति 10 देखि 50 लाख रुपैयाँसम्म असुल गरेको भेटिएको छ। यस विरुद्ध 2079 जेठ 18 मा अपराध महाशाखामा उजुरी परेको थियो। ती उजुरीमा भने 2077 मङ्सिर 29 देखि 2078 वैशाख 16 सम्म गिरोहले पैसा उठाएको उल्लेख छ। अहिलेसम्म 20 वटा जाहेरी परेका छन् र 100 जना भन्दा बढीबाट रकम असुलेको विवरण प्रहरीमा पुगेको छ। उनीहरूबाट 23 करोड रुपैयाँ भन्दा माथि उठाएको प्रहरीको भनाइ छ। नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा गत जेठमा एउटा निवेदन परेपछि यस प्रकरणमा प्रहरीले अनुसन्धान थालेको थियो। 14 जना प्रतिवादी रहेको यस सङ्गठित अपराधमा आजको दिनसम्म 7 जना पक्राउ परेका छन्। उनीहरू विरुद्ध मुलुकी अपराध संहिताको दफा 249 को उपदफा 2 क बमोजिम आपराधिक विश्वासघात र आपराधिक लाभ लिएको कसुरमा उनीहरूमाथि अनुसन्धान भइरहेको हो। क्यामेरामा भास्कर भट्टाचार्य र सुशील बास्कोटाका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न देखिएको भन्दै प्रहरीले पक्राउ गर्न अदालतबाट अनुमति लिएको छ। पक्राउ पूर्जी जारी गरेको समाचार सार्वजनिक हुँदा रायमाझी गृह जिल्ला अर्घाखाँचीको एक सार्वजनिक कार्यक्रममा थिए। पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिएर काठमाडौँ हिँडेका रायमाझीले नक्कली शरणार्थी बनाउने कुरामा आफ्नो सहमति वा संलग्नता नरहेको र प्रहरीले राम्रोसँग अनुसन्धान गर्नुपर्ने बताएका छन्। तपाईहरुको नाममा त पूर्जी काटिसक्यो भन्ने आछ त मिडियामा, के हो जानकारी छैन। कहाँको पूर्जी काट्ने मलाई पनि आश्चर्य लागिरहेछ। जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन, संलग्नता पनि छैन, रहने पनि छैन। जहाँसम्म जो भुटानी शरणार्थीहरूलाई समाधान दीर्घकालीन समस्या समाधान गर्ने विषय हो,
यो हामीले हिजो पनि कोसिस गरेको, अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ। 4 वर्ष अगाडिको चेक त्यो चाहिँ नि हामीसित पनि छैन, त्यो ब्याङ्कमा साक्यो थाहा पनि छैन। त्यो पो बुझेर छाप्नुपर्छ। मान्छेलाई पत्रिकामा लेख्दैछ, मिडियामा लेख्दैछ गाह्रो हुन्छ। एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएको छ सरकारले, एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएको छ, त्यसबाट पैसा हालिदिन्छ, त्यसैबाट अलिअलि कार्ड लेटेर निकाल्ने हो। अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन। अब त्यसपछि छोराको नाममा 1.5 करोड चेक छ भनेपछि उसले त्यो लिएको पनि छैन, त्यो साटेको पनि छैन, उसलाई जानकारी पनि छैन। त्यसैले यसमा हाम्रो संलग्नता छैन। म अहिले काठमाडौँ जाँदैछु, त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले 9औं पटक मन्त्री परिषद विस्तार गरेका छन्। आज आफू नियुक्ति गरेको 4 महिना 9 दिनको अवधिमा 9औं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। आज प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 3 नयाँ मन्त्री नियुक्त गरी कार्यभार तोकेका छन्। नवनियुक्त मन्त्रीहरूमा काङ्ग्रेसका धनराज गुरुङलाई कानुन, मोहन बस्नेतलाई स्वास्थ्य, डिगबहादुर लिम्बूलाई युवा मन्त्रालयको जिम्मेवारी दिएको छ। तीमध्ये गुरुङ र लिम्बू काङ्ग्रेसको संस्थापन इतर खेमाका हुन्। यी सहित मन्त्री परिषद अब 22 सदस्य बनेको छ। नवनियुक्त मन्त्रीहरूको शपथ भोलि दिउँसो 3 बजे हुनेछ। वन तथा खानेपानी गरी अझै 2 मन्त्रालय भने खाली नै रहेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालको गाडी विमानस्थलको संवेदनशील क्षेत्रमा प्रवेश गरेपछि नागरिक उड्डयन प्राधिकरणले अनुसन्धान सुरु गरेको छ। मंगलबार त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलभित्र खनाललाई लिन जहाजको छेउसम्मै पुगेको सवारीले अनुमति नलिएको पाइएपछि प्राधिकरणले अनुसन्धान थालेको हो। यसबारे प्राधिकरणको हवाई सुरक्षा विभागले त्रिभुवन विमानस्थलका महाप्रबन्धकलाई पत्र लेख्दै घटनाबारे जानकारी मागेको छ। यस्तै उड्डयन तथा हवाई सुरक्षा नियमन निर्देशनालयलाई पनि स्पष्टीकरण सोधेको छ। विमानस्थल प्रशासनको अनुमति बिना विमानस्थलको निषेधित क्षेत्रमा कुनै पनि सवारी साधन लान पाइँदैन। लोकसेवा आयोगले जेठ महिनादेखि सञ्चालन हुने गरी तोकिएको परीक्षाका लागि पुनः दरखास्त आह्वान गरेको छ। आयोगले अनलाइन दरखास्त प्रणाली होस्ट गरिएको सरकारी एकीकृत डेटा सेन्टरबाट विवरणहरू हराएपछि पुनः आवेदन मागेको हो। आयोगले न्याय, परराष्ट्र, सामान्य प्रशासन, लेखा परीक्षण, संघीय संसद आदि सेवामा मङ्सिर, पुष र माघ महिनामा खुलाइएको विज्ञापनमा पुनः दरखास्त दिन भनेको हो। हराएका डेटा रिकभरीको कार्य भइरहे पनि रिकभर हुने नहुने एकै नभएपछि पुनः आवेदन मागिएको आयोगले जनाएको छ। आयोगले यसअघि आवेदन दिएकालाई मात्रै पुनः दरखास्त दिन पाउने भनेको छ। आवेदन दिने म्याद जेठ 18 सम्म छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको वर्षीय अधिवेशन आह्वान गरेका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले वैशाख 24 गते अपराह्न 4 बजेको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने गरी अधिवेशन आह्वान गरेका हुन्। मंगलबार बसेको मन्त्री परिषद बैठकले अधिवेशन आह्वानका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको थियो। बजेट अधिवेशनका रूपमा लिइने यो अधिवेशनमा सरकारका नीति तथा कार्यक्रमका साथै आगामी आर्थिक वर्षको बजेट समेत प्रस्तुत हुनेछ। हरेक वर्ष जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि मङ्सिर 4 को निर्वाचनपछि बनेको प्रतिनिधि सभाको पहिलो अधिवेशन 110 दिन चलेर गएको वैशाख 15 गते अन्त्य भएको थियो। राष्ट्रपति पौडेल स्वास्थ्य उपचारको लागि भारतमा रहेकाले कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादवले अधिवेशन अन्त्य गरेका थिए। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। बजेटलाई कर्मकाण्डी बनाउने परिपाटीका कारण बजेटप्रति नागरिक तहमा बेवास्ता बढ्दो छ। नेपालको अर्थतन्त्र अहिले मन्दीमा छ। आर्थिक गतिविधिमा आएको सुस्ततासँगै मुलुकको अर्थतन्त्र मन्दीमा पुगेको सरकारी तथ्याङ्कले नै देखाएको छ। आम नागरिकले बजेटको केन्द्रमा आफूलाई खोज्छन्, तर ठूला परियोजना, ठेक्कापट्टा, तलब भत्तामा मात्रै बढी केन्द्रित हुने कुराले बजेटमा नागरिक सरोकार कमै समेटिने गरेका छन्। बजेट निर्माण गर्दा सरकारले महत्त्वकांक्षी र लोकप्रियतामुखी कार्यक्रम र योजनामा मात्र ध्यान दिने गरेको विगतको अनुभव छ। बजेट आम मानिससँग जोडिन सकेन भने त्यो बजेटको कुनै अर्थ हुँदैन। त्यसैले आगामी बजेटमा समेटिनुपर्ने विषय अर्थविदहरूले यसरी सुझाएका छन्। सत्ता गठबन्धनको बैठकमा पनि नीति, कार्यक्रम र बजेटबारे प्रारम्भिक छलफल सुरु भएको छ। गठबन्धन दलहरूबीच शुक्रबारबाट पुनः छलफल हुनेछ। अर्थ मन्त्रालय पनि यति बेला आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणमा लागिसकेको छ।
अर्थ मन्त्रालयले 6 जना सहसचिवको बजेट मस्यौदा लेखन समिति बनाएर धमाधम बजेटको मस्यौदा कोरिरहेको छ। अर्थ मन्त्रालयको बागडोर कङ्ग्रेसका डाक्टर रामशरण महतले सम्हालेका छन्। 16 खर्ब 88 अर्बको बजेटको सिलिङ पाएको अर्थले त्यसैभित्र रहेर बजेट निर्माण गरिरहेको जनाएको छ। स्रोतको सकस भइरहेको अवस्थामा सानो आकारको बजेट आउने अर्थमन्त्री महतले नै भनिसकेका छन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमास पूरा हुँदासम्म सरकारको आम्दानी र खर्च बीचको असन्तुलन झन बढ्दै गएको तथ्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चैतसम्मको सरकारको आम्दानी र खर्च बीचको खाडल 2 खर्ब 22 अर्ब रुपैयाँ देखिएको छ। चैतसम्म सरकारले 7 खर्ब 24 अर्ब 47 करोड रुपैयाँ आम्दानी गर्दा 9 खर्ब 43 अर्ब 5 करोड रुपैयाँ खर्च गरेको छ। लक्ष्य अनुसार आम्दानी बढ्न नसक्दा सरकारको कुल आम्दानी साधारण प्रकृतिको चालु खर्चका लागि मात्र पुग्ने अवस्था छ। नत्र यसपालि त चालु खर्च पनि धान्न नसक्ने, पुँजीगत खर्चमा त भर्खरै राष्ट्र ब्याङ्कबाट आएको अनुसार 220 अरब रुपियाँको डेफिसिट देखाएको छ। त्यसले गर्दाखेरि अब चाहिने नयाँ खर्चहरूमा असाध्यै संवेदनशील भएर आवश्यक मात्र, प्राथमिक मात्र, सही उपयोग हुनेमा मात्रै खर्च गर्नुपर्छ। त्यस कारणले हिजोको जत्तिकै बजेट बनाउन यसपालिसँग बजेटलाई घटाउनु पर्ने हुन्छ पहिला त। र किनभने सही यो एम्बिसियस भएर महत्त्वाकाङ्क्षी भएर चाहिँ नि अनुमान गर्नुको सट्टा म रियलिस्टिक खालको अनुमान गरेर राजस्व पनि त्यस्तै तर खर्च पनि त्यस्तै खालको अनुमान गर्ने दोस्रो हो। बजारको माग खुम्चिएका कारण अर्थतन्त्र पनि ओह्रालो लागेको व्यवसायीहरू बताउँछन्। चालु आर्थिक वर्षको चैतसम्म आयात गत वर्षको तुलनामा 18% ओह्रालो लागेको छ। देशभित्र घर जग्गा, शेयर बजार, निर्माण, व्यापार लगायतका कारोबार सुस्त छन्। देशका सहरहरूमा सटरहरू बन्द हुन पुगेको व्यवसायीहरूले बताउने गरेका छन्। बजारमा कारोबार चक्र बिथोलिँदा व्यवसायीले अनिवार्य दायित्वको भुक्तानी गर्न सकेका छैनन्। कर्जा सूचना केन्द्रको कालो सूचीमा पर्नेको संख्या पनि उच्च छ। देशमा निजी सार्वजनिक सबै क्षेत्रको आर्थिक गतिविधि शिथिल बनेको संकेत देखिएको विज्ञहरू बताउँछन्। उपभोक्ताले महँगीको मार भोगिरहँदा बजारमा मागमा सङ्कुचन देखिएको छ। अर्थविदहरूले अर्थतन्त्र मन्दीतिर गइरहेको बताइरहँदा सरकार र नेपाल राष्ट्र ब्याङ्क भने त्यो मान्न तयार छैन। तर सरकारकै राष्ट्रिय तथ्याङ्क कार्यालयले मङ्गलबार सार्वजनिक गरेको तथ्याङ्कले भने मुलुक आर्थिक मन्दीतिर धकेलिएको प्रश्न पारेको छ। 3-4वटा कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। पहिलो, सरकारले आफ्नो राजस्वलाई सरलीकरण गर्नु पर्यो। राजस्व असुली अत्यन्त कम भएको पृष्ठभूमिमा सरकार स्रोत परिचालनमा बलियो हुनु पर्यो। अनि विभिन्न किसिममा जो अनुदान दिएका छन्, खर्चमा अनुदान, ती अनुदान पनि प्रभावकारी नभएको, उत्पादन नबढेको, निकासी बढ्न नसकेको, जनताले राहत नपाएको अवस्थामा खर्चमा दिएको अनुदानहरू खारेज गरेर सरकारले पुँजीगत खर्च बढाउनुपर्छ। अब देशको अर्थतन्त्र के हुने भन्ने चिन्ता र चासो बढेको बेला आगामी आर्थिक वर्षको बजेट विगतका जस्तै कर्मकाण्डी ल्याउने सुविधा सरकारसँग छैन। अबको बजेट जनताका सरोकारसँग प्रत्यक्ष रूपमा जोडिने गरी उत्पादन वृद्धि, रोजगारी सिर्जना, उद्योग धन्दालाई प्रवर्धन गर्ने गरी ल्याइएन भने आम नागरिकमा झनै निराशा थप्ने पक्का छ। क्यामेरामा योगेश लामाका साथमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। सत्ता गठबन्धनले पनि आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताबारे छलफल सुरु गरेको छ। संघीय संसदको बजेट अधिवेशन वैशाख 24 गतेका लागि आह्वान भएसँगै गठबन्धनले आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकतालाई लिएर छलफल अगाडि बढाएको हो। बुधबार बालुवाटारमा बसेको गठबन्धन बैठकमा समसामयिक राजनीतिक घटनाक्रमसँगै बजेटका विषयमा गठबन्धन दलहरूबीच साझा अवधारणा बनाउने बारे छलफल भएको कङ्ग्रेस नेता रमेश लेखकले बताए। संसदको अर्को अधिवेशन बोलाइसकेका अवस्था छ। अनि 24 गते पछिको संसदको अधिवेशनमा के कुराहरू गर्ने भन्ने बारेमा छलफल भयो। जस्तो उदाहरणका लागि अब सबैभन्दा पहिला बजेटका सिद्धान्त र प्राथमिकताहरू ल्याउनुपर्छ, जसलाई हामीले प्री बजेट छलफल भन्छौँ। अनि बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा चाहिँ त एकरूपता ल्याउनु पर्यो। सबै राजनीतिक दलहरूका बिचमा, सरकारमा भएका राजनीतिक दलहरूका बिचमा सरसल्लाह गरेर छलफल गरेर सबैको धारणा अभिव्यक्त हुने गरेर बजेटको प्राथमिकता र सिद्धान्तहरू पनि तोक्नु पर्यो।
भन्ने बारेमा छलफल भयो र यसका बारेमा सरकारले एउटा आधारपत्र तयार गर्ने अथवा बजेटका सिद्धान्त र प्राथमिकताको प्रारम्भिक कार्य गर्ने र त्यसमा सरकारमा संलग्न रहेका सबै राजनीतिक दलहरूले आफ्ना धारणाहरू दृष्टिकोणहरू राखेर त्यसलाई परिमार्जन गर्ने कुरा भयो। त्यसपछि लगत्तै सरकारको नीति तथा कार्यक्रमको विषय हुन्छ, त्यसलाई पनि त्यसै ढङ्गले व्यवस्थापन गर्ने कुरा भयो र बजेटका बारेमा पनि अलिकता डेलिभरी गर्न सकिने धेरै चाहनाहरू छन्। ती चाहनाहरूलाई चाहिँ त गर्नुपर्ने कामहरू छन्, त्यसलाई सम्बोधन गर्ने गरेर हालांकि केही आर्थिक प्रतिकूलता भए पनि त्यो प्रतिकूलतालाई पनि कसरी अनुकूलतामा बदल्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने, त्यसले चाहिँ त अलिकता बजेटलाई राम्रोसँग बनाउने र जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी बजेटको व्यवस्था गर्ने भन्ने बारेमै मूलतः छलफल भयो। आर्थिक वर्ष 2080-81 का लागि सरकारले बजेट निर्माणको गृह कार्य सुरु गरेको छ। अब आउने बजेटको आकार र समेट्नुपर्ने विषय के हुन् भनेर हामीले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य चन्द्रमणि अधिकारीलाई सोधेका छौँ। अहिलेको परिस्थिति सामान्य परिस्थिति होइन। अब हिजोको जस्तो नियमित खालको बजेट आउने अवस्था होइन। अहिले अलि फरक खालको विशेष रणनीति बोकेर आउनुपर्छ अहिलेको बजेट। किन भन्दा हामीसित स्रोतको कमी छ एउटा त। अर्को कुरा के छ भने मूल्य वृद्धि र आर्थिक वृद्धिको बीचमा ग्याप धेरै भयो कि अब जस्तो तथ्याङ्क विभागले निकालेको अनुसार 2.16% मात्रै वृद्धि हुन्छ भन्छ, तर मूल्य वृद्धि त हाम्रो झन्डै 10% छ। ऋण भार बढेको अवस्था, मूल्य वृद्धि बढी भएको अवस्था, आर्थिक वृद्धि न्यून भएको अवस्था, उत्पादनका चाहिँ नि शक्तिहरू कमजोर भएको अवस्था छ। त्यसकारण यो कुरालाई मध्यनजर गरेर अब अहिलेको अवस्थालाई करेक्सन गर्ने कसरी, त सुधार कसरी गर्ने भन्ने प्रश्न आउँछ। त्यो सुधार भनेको चाहिँ मूलतः चाहिँ नि उत्पादनशील क्षेत्रमै लगानी बढाउने किसिमले बजेट निर्माण गर्नुपर्छ। तर बजेटको हामीसित स्रोत कमी भएको हुनाले अब उत्पादनशील क्षेत्रमा स्रोत कहाँबाट ल्याउने भन्दा मितव्ययिता भनेको अनुत्पादनशील क्षेत्रमा जाने बजेट कटौती गर्नु पर्यो र राजस्व चाहिँ को परिचालनलाई अभिवृद्धि गर्ने ठाउँहरू खोज्नु पर्यो। उदाहरणको लागि भने बगौता छ, बगौताको हामीले 1/3 पनि असुल गर्न सक्यौँ भने पनि 1 खर्ब रुपियाँ चान्चुन आउँछ। र त्यसरी बजेट बनाउँदाखेरि चाहिँ पुँजीगत खर्चको तर्फ हेऱ्यो भने हिजो राखेका तर अनुपयुक्त आयोजनाहरू जुन कार्यान्वयनमा गएका छैनन्, अब कार्यान्वयनमा तुरन्त जानी पनि छैनन्, तयारी भएका छैनन्, त्यस्ता आयोजनाहरू पनि झिक्दिनुपर्छ। र अहिले भइरहेका आयोजनाहरू जुन आयोजनाले उत्पादन गराउँछन्, चाहिँ नि रोजगारी सिर्जना गर्छन्, औद्योगिक प्रवर्धनलाई सपोर्ट गर्छन्, भोलिको चाहिँ अर्थतन्त्रलाई विस्तार गर्नलाई सहयोग गर्छन्, निजी क्षेत्रको लगानी भित्राउनलाई सहयोग गर्छन् भने त्यस्ता आयोजनाहरूमा बजेट चाहिँ सुनिश्चित गर्नुपर्छ। अब केही नोट संक्षेपमा। लुम्बिनीमा हुने 2567औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस 2080 को तयारी पूरा भएको छ। आयोजक लुम्बिनी विकास कोषले बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको सबै तयारी पूरा भएको जानकारी दिएको छ। बुद्ध पूर्णिमाको दिन वैशाख 22 गते प्रधानमन्त्री पुष्पकमल दाहालले लुम्बिनी दिवसको उद्घाटन गर्ने कार्यक्रम छ। अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रमा बुद्ध जयन्ती एवं लुम्बिनी दिवस विशेष समारोह हुनेछ। बुद्ध जयन्ती लुम्बिनीमा मात्र सीमित नभई बृहत्तर लुम्बिनीसँग सम्बन्धित अन्य क्षेत्रमा समेत मनाइनेछ। वैशाख 21 गते बिहान दीप प्रज्वलन, महापरित्राण, 22 गते बुद्ध पूर्णिमाको दिन बिहान पूजापाठ, शोभायात्रा हुनेछ। वैशाख 22 गते पाण्डितपुरदेखि रामग्राम अस्थि धातु यात्रा, 23 गते बिहान 8 बजे लुम्बिनीबाट कपिलवस्तुसम्म बोधिसत्व सिद्धार्थको शोभायात्रा सहित तिलौरा कोटमा विशेष समारोह हुनेछ। तनहुँमा ट्रक घरमा ठोक्किँदा घाइते भएका 8 जनामध्ये 3 जनाको मृत्यु भएको छ। आज बिहान बन्दीपुर गाउँपालिका 5 स्थित आँधी खोलामा ट्रक अनियन्त्रित भई सडक छेउमा रहेको सानो माया र सनबहादुर भुजेलको घरमा ठोक्किँदा 8 जना घाइते भएका थिए। उक्त घटनामा गम्भीर घाइते आयुष भुजेल, चेतबहादुर घरती,
र सनुबहादुर भुजेलको उपचारका क्रममा चितवनस्थित पुरानो मेडिकल कलेजमा मृत्यु भएको छ। अन्य 5 जनाको भने सोही अस्पतालमा उपचार भइरहेको छ। उनीहरू सबै बालबालिका हुन्। दुर्घटनापछि स्थानीयवासीले 4 घण्टा पृथ्वी राजमार्ग अवरुद्ध पारेका थिए। दार्चुलाको ब्यास गाउँपालिका 1 बोलिङमा हिम पहिरोमा परि बेपत्ता भएका मध्ये 3 जनाको शव फेला परेको छ। बेपत्ताको खोजी कार्यमा खटिएको सशस्त्र प्रहरी टोलीले 1 पुरुष र 2 महिलाको शव फेला पारेको जनाएको छ। शव फेला पारेका मध्ये दुहु गाउँपालिका पोक्सेका 18 वर्षीय प्रवीण कुवर रहेका छन्। 2 महिलाको शनाखत भएको छैन। हिम पहिरोमा परेका 2 महिला अझै बेपत्ता रहेका छन्। उनीहरूको खोजी कार्य जारी छ। बेपत्ताहरूको खोजी र उद्धारको लागि सशस्त्र प्रहरी बलको नम्बर 5 गुल्म छाङ्ग्रुबाट डिएसपी ईश्वरी दत्त भट्टको कमान्डमा 21 जनाको टोली खटिएको सशस्त्र प्रहरीका डिएसपी तथा सहप्रवक्ता शैलेन्द्र थापाले बताएका छन्। मङ्गलबार दिउँसो हिम पहिरो जाँदा यार्सा गुम्बा सङ्कलन गर्न गएकाहरू बस्दै आएका त्रिपाल हिउँले पुरिएको थियो। केही व्यक्तिले भागेर ज्यान जोगाएका थिए। दोलखाको उत्तरी दुर्गम गाउँ लप्ची क्षेत्रमा हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। चौरी पालन मुख्य व्यवसाय रहेको लप्चीका किसान हिम पहिरोले समस्यामा परेका हुन्। चौरी लिएर लामराङबाट लप्ची हुँदै तिब्बती खर्कमा जाने बेला हिउँ परेपछि समस्या भएको छ। मङ्सिरदेखि फागुनसम्म हिउँ पर्ने समयमा समेत हिउँ नपर्दा सुक्खा भएर घाँस नपलाउँदा चौरी चरणमा समस्या भएको छ। लप्चीमा 20 घर परिवारको बसोबास छ। यस क्षेत्रमा गुम्बा र ध्यान गर्ने 35 बढी गुम्बा छन्। हिउँ पर्दा लप्ची पुग्ने पर्यटक भने खुसी भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विश्व प्रेस स्वतन्त्रताको प्रत्याभूतिमा सरकार गम्भीर रहेको बताएकी छिन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घले आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले सो कुरा बताएकी हुन्। सरकारका प्रवक्ता समेत रहेकी शर्माले प्रेस स्वतन्त्रताको सवालमा क्रियाशील राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको चासोलाई सरकारले नजिकबाट नियालिरहेको बताइन्। पछिल्लो समय प्रेस स्वतन्त्रतामाथि देखिएका चुनौती कम गर्न साइबर सुरक्षा नीति, साइबर सचेतनामूलक रणनीतिमा सरकार लागि परेको उनको भनाइरहेको थियो। यसैबीच गएको 1 वर्षमा नेपालमा प्रेस स्वतन्त्रता हननका 55 घटना भएको तथ्याङ्क नेपाल पत्रकार महासङ्घले सार्वजनिक गरेको छ, जसमा 93 जना पत्रकार तथा सञ्चारकर्मी र 8वटा सञ्चार संस्था पीडित भएको उल्लेख छ। सन् 1993 मा भएको संयुक्त राष्ट्रसङ्घीय साधारण सभाको घोषणापछि युनेस्कोको आह्वानमा हरेक वर्ष 3 मेका दिन नेपालसहित विश्वभरमा प्रेस स्वतन्त्रता दिवस मनाउने गरिएको छ। रुसले युक्रेनमाथि राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने प्रयास गरेको आरोप लगाएको छ। युक्रेनले राष्ट्रपति पुटिनको हत्या गर्ने उद्देश्यले क्रेमलिनमा रातभर ड्रोन हमला गरेको आरोप रुसले लगाएको हो। उक्त हमलामा पुटिन सुरक्षित रहेको र क्रेमलिनका भवनहरूमा कुनै भौतिक क्षति नभएको रुसी अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। क्रेमलिनले यस घटनालाई आतंकवादको संज्ञा दिएको छ। रुसले यसको बदला लिने चेतावनी दिएको छ। मस्कोले यी कार्यहरूलाई नियोजित आतंकवादी कार्य भन्दै मे 9 मा आयोजना हुने परेडको पूर्व सन्ध्यामा राष्ट्रपतिको हत्या प्रयासको रूपमा मूल्याङ्कन गरेको टिप्पणी गरेको छ। यद्यपि राष्ट्रपति पुटिनले आफ्नो तालिका परिवर्तन नगरेको र सामान्य रूपमा काम गरिरहेको बताइएको छ। युक्रेनी अधिकारीहरूबाट भने तत्काल कुनै प्रतिक्रिया आएको छैन। क्रेमलिनले दाबी गरिएको घटनाको कुनै प्रमाण भने प्रस्तुत गरेको छैन। सर्बियाको एक विद्यालयमा भएको गोलीकाण्डमा विद्यार्थीसहित 9 जनाको मृत्यु भएको छ। राजधानी बेलग्रेड स्थित विद्यालयमा गोली चल्दा 8 विद्यार्थी र 1 सुरक्षा गार्डको मृत्यु भएको हो। मारिने विद्यार्थीमा 7 छात्रा र 1 छात्र रहेको बताइएको छ। स्थानीय समयअनुसार बिहान 8:30 बजे भएको गोलीकाण्डमा अन्य 6 विद्यार्थी र 1 शिक्षक घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। घाइते मध्ये 3 छात्रा र 1 शिक्षक गम्भीर भएको बताइएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले एक 14 वर्षीय किशोरलाई पक्राउ गरेको छ। आरोपित
किशोरले आफ्नो बुबाको बन्दुक प्रयोग गरेको प्रहरीको भनाइ छ। सो गोलीकाण्डको अनुसन्धान गरिरहेको टोलीले दिएको प्रारम्भिक जानकारी अनुसार आरोपित किशोरले नियोजित ढंगले गोली चलाएका थिए। कडा बन्दुक कानून भएको सर्बियामा यस्ता गोलीकाण्ड तुलनात्मक रूपमा दुर्लभ मानिन्छ। आजको घटनापछि सर्बियाका सबै विद्यालय बन्द गरिएको छ भने त्यहाँको सरकारले शुक्रबारबाट 3 दिने शोक घोषणा गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आर्थिक अनुशासन कायम गर्न राज्यका सबै निकाय उत्तिकै जिम्मेवार बन्नुपर्ने बताएका छन्। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन 2079 सम्बन्धी प्रस्तुतिकरणमा प्रधानमन्त्री दाहालले महालेखा परीक्षकको प्रतिवेदनले उठाएका विषयलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने बताए। आर्थिक अनुशासन कायम गर्ने सवालमा कुनै पनि निकायले तलमाथि गर्न नमिल्ने भन्दै प्रधानमन्त्री दाहालले बेरोजु फर्च्यौट गर्न प्रतिवेदन ल्याएका विषयलाई कार्ययोजना सहित कार्यान्वयन गर्नुपर्ने बताए। महालेखाले आफ्नो प्रतिवेदनमा उल्याएका विषयलाई महालेखा परीक्षक टङ्कमणि शर्माले प्रस्तुत गरेका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सरकारी कार्यालयमा बेरोजु देखिनुको कारण सहित आगामी जेठ 15 सम्म टिप्पणी फाइल पठाउन परिपत्र गरेको छ। बेरोजु फर्च्यौटको कामलाई उच्च प्राथमिकतामा राख्न निर्देशन सहित मन्त्रालयले सबै जिल्लाका जिल्ला समन्वय प्रमुख र जिल्ला समन्वय अधिकारीलाई परिपत्र गरेको हो। सरकारी कार्यालयको बेरोजु फर्च्यौटको प्रतिशतलाई सम्बन्धित लेखा उत्तरदायी अधिकारी र उक्त कार्यालयमा काम गर्ने कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका आधारका रूपमा लिइने कानूनी व्यवस्था छ। मन्त्रालयले परिपत्र मार्फत सम्बन्धित अधिकारी र कर्मचारीलाई कानूनी व्यवस्थाबारे पनि स्मरण गराएको छ। सरकारी कार्यालयमा रहेको बेरोजु असुल उपर गरी लेखा परीक्षकको कार्यालयबाट परीक्षण गराउन पनि मन्त्रालयले परिपत्र मार्फत भनेको छ। नेपाल स्टक एक्सचेन्जले नेप्से 30 नामको एउटा छुट्टै सूचक ल्याउने तयारी गरेको छ। दोस्रो बजार कारोबारलाई सुदृढ बनाउन सहयोग पुग्ने गरी सूचकाङ्कको विकास, सञ्चालन तथा व्यवस्थापनको लागि नयाँ सूचक जारी गर्न लागि नेप्सेले जनाएको छ। नेप्सेले विभिन्न सरकारवालाबाट सुझाव लिएर केही समयभित्रै सूचकलाई सार्वजनिक गर्ने तयारी गरेको हो। बजारमा तत्काल कारोबार योग्य शेयरलाई समावेश गरी बजार पुँजीकरणमा आधारित सूचकाङ्कको रूपमा नेप्से 30 इन्डेक्स तर्जुमा हुने नेप्सेले जनाएको छ। यो सूचकाङ्कले बजार कारोबार तथा उतार चढावलाई प्रतिबिम्बित गर्नुका साथै डेरिभेटिभ प्रकृतिको निश्चित अवधिको कारोबार, उपकरण सञ्चालन, पोर्टफोलियो व्यवस्थापन, एक्सचेन्ज ट्रेडेड फन्ड सञ्चालन लगायतमा सघाउ पुग्ने नेप्सेको भनाइ छ। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालको दम्भकै कारण गठबन्धन तोडिन सक्ने बताएका छन्। वीरेन्द्रनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री दाहालमा सत्ताको दम्भ देखा पर्न थालेको आरोप लगाए। उनले सत्ता साझेदार दलहरूसँग सम्मानजनक व्यवहार गर्न समेत दाहाललाई सुझाव दिए। माओवादी पार्टीको व्यवहारबाट हाम्रा साथीहरू धेरै दुखित हुनुहुन्छ र म भन्न चाहन्छु यो दम्भ र घमण्डले रावण जन्मायो। दम्भ र घमण्डले अर्को रावण जन्माउने काम नहोस्। होइन भने एकचोटि एउटाले घमण्ड गर्यो, उसले लुप्पा खायो, अर्कोले फेरि घमण्ड गर्यो, उसले पनि लुप्पा खायो। अब तेस्रो घमण्ड गर्ने पालो कसको छ त्यो मात्रै बाँकी छ। थाहा होला नि, पहिले केपी ओलीले घमण्ड गरे, पछि शेरबहादुरजीले घमण्ड गरे, फेरि केपी ओलीले घमण्ड गरे। अब यो घमण्ड गर्ने पालो कसको छ त्यो हेर्न बाँकी छ। उत्कृष्ट कमब्याक गर्दै चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्च क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। दशरथ रङ्गशालामा भएको खेलको 14औं मिनेटमा रोना थापाको फ्रीकिकमा बोना डान्स क्वान्साले गोल गर्दै फ्रेन्चलाई 1-0 को अग्रता दिलाए। यो अग्रता फ्रेन्चले अन्तिम 3 मिनेट जोगाउन सकेन।
पेनाल्टी बक्समा रञ्जित सिंह पान्द्रेलाई बेन नास क्वान्सा र प्रेमबहादुर भण्डारीले फाउल गरेपछि रेफ्रीले चर्च बोइजलाई पेनाल्टीको अवसर प्रदान गरे। 87औं मिनेटमा अञ्जन विष्टले पेनाल्टीमा गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा पुर्याए। यसपछि इन्जुरी समयमा सब्स्टिट्युट खेलाडी आशिष चापागाईले गोल गर्दै चर्च बोइजलाई 2-1 को जित दिलाए। यो जितमा चर्च बोइजले 14 खेलबाट 24 अङ्क बनाउँदै दोस्रो स्थानमा उक्लिएको छ। जावला खेलसँग समान 24 अङ्क रहे पनि चर्च बोइज हेड टु हेड र गोल अन्तरमा पछि छ। पराजित फ्रेन्च 14 खेलबाट 15 अङ्कका साथ 13औं स्थानमा रहेको छ। च्यासल मैदानमा भएको खेलमा हिमालयन शेर्पाले 7-2बाट युथ क्लबलाई 1-0 ले हरायो। खेलको 65औं मिनेटमा खामिर गिल्सनले गरेको गोल निर्णायक बन्यो। यो हारमा 7-2बाटोले शीर्ष स्थानमा पुग्ने मौका पनि गुमाएको छ। 7-2बाटो 22 अङ्कसहित चौथो स्थानमा रहेको छ। चौथो जित हात पारेको हिमालयन शेर्पासँग 17 अङ्क रहेको छ। यसैगरी अर्को खेलमा मनाङ मर्स्याङ्दी क्लबले त्रिभुवन आर्मी क्लबलाई 1-0 ले हराएको छ। लगातार 6 खेलमा हार बेहोरेपछि मनाङको यो पहिलो जित हो। खेलको निर्धारित 90 मिनेट गोल रहित बराबरीमा सकिएपछि इन्जुरी समयमा विजय श्रेष्ठको पासमा कोफी टिमोथी काउडोले गोल गरे। यही गोलमा मनाङले 1-0 को जित हात पार्यो। 20 अङ्कसहित मनाङ 12औं स्थानबाट 6औं स्थानमा उक्लिएको छ। आर्मीको यो 6औं बराबरी हो र उसले 20 अङ्क बनाएको छ। किर्तिपुर स्थित क्रिकेट मैदानमा युएईलाई 7 विकेटले पराजित गर्दा नेपाली टिमको सफलतामा सारा देश नै हर्षित छ। यसपालिको असाधारण सफलतापछि खेलाडी र देश नै बढी हर्षित हुनुको कारण अब यहाँको क्रिकेटले विश्व स्तरमा परीक्षणको अवसर पाउनु पनि हो। 21 वर्ष अघि छनौट भएर पनि भारत पाकिस्तानको द्वन्द्वको चपेटामा परेर खेल नै हुन नसक्दा एसिया कपको सहभागिताबाट वञ्चित नेपालका लागि पाकिस्तानलाई अलग्याउने भारतीय नीतिले समस्या पार्ने त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। तर मध्यमार्गी प्रयासका बीच नेपाली क्रिकेट नेतृत्वले समेत आफ्नो हित हुने गरी प्रतियोगिताका पक्षमा दबाब दिन सार्थक पहल गर्नुपर्ने चुनौती थपिएको छ। आफ्नो घरेलु मैदानमा विदेशी टिम युएई विरुद्ध उत्कृष्ट प्रदर्शन गरेर एसिया कपमा छनौट हुँदा त्रिवी क्रिकेट मैदान किर्तिपुरमा देखिएको यो उत्साह र खुसी एउटा जित मात्र नभई देशको क्रिकेटको स्तर नै अर्को तहमा पुगेको सन्देश पनि थियो। र त्यसमा लुकेको ठूलो सपना हो विश्व क्रिकेटका पावर हाउस मानिएका भारत र पाकिस्तानसँगै नेपाली खेलाडीले आफ्नो कौशल पस्ट गर्ने अवसर मिल्नु। जितपछि खेलाडीहरूले त्रिवी क्रिकेट मैदानमा दिएका यी प्रतिक्रियाले त्यस्तै संकेत गर्छन्। एकदम राम्रो अपर्च्युनिटी हो किनभने राम्रो टिमहरुसँग खेल्यो भने सबैले हेर्छन् हैन। इन्डिया पाकिस्तानसँग गेम खेल्यो भने सबै पुरै वर्ल्डले हेर्छ। सो त्यहाँ गएर परफर्म गर्यो भने कम्पिट गर्यो भने सबैले वर्ल्डले चिन्छ र अपर्च्युनिटी सबै इन्डिभिजुअलको लागि कि त्यहाँ गएर परफर्म गर्ने र सबै फ्रेन्चाइजहरु लिगहरु भयो जति पनि भयो त्यहाँ पनि सबैले चान्स पाउँछ राम्रो गर्यो भने त्यहाँ। त्यही हो थट प्रोसेस। एकदमै महत्त्वपूर्ण हुनेछ किनभने हामी अहिलेसम्म यति टप लेभलको टिमसँग खेल्न पाएको छैन। स्पेशली इन्डिया एन्ड पाकिस्तान हाम्रै ग्रुपमा छ हैन। सो हामी उहाँको ग्रुपमा पनि छौँ। फर्चुनेट हो हाम्रो सबैजनाको लागि र जस्ट बिगिनिङ अफ क्रिकेट होइन। बिगिनिङ भन्दा पनि अब भनौँ न त्यो एउटा फेज पार गरेर अर्को फेजको एउटा बिगिनिङ छ जुन चाहिँ हामी प्रोबेबली जहाँबाट हामी फर्केर फेरि हेर्न चाहन्नौँ, जहाँबाट हामी नेक्स्ट स्तरमा पुगेको आफूलाई हेर्न चाहन्छौँ सधैँभरिलाई। र एउटा लर्निङ हाम्रो लागि राम्रो हुनेछ कसरी टप टिम्सहरूले आफूलाई प्रिपेयर गर्छ, कसरी हामी उहाँहरूबाट नलेजहरू चाहिँ गेन गर्न सक्छौँ। नेपाल एसिया कपमा छनौट भएको यो पहिलो पटक होइन। भारत र पाकिस्तानको कारगिल युद्धको प्रभावका कारण छनौट भएर पनि 21 वर्ष अघि प्रतियोगिता नै हुन नसकेकाले नेपालले आफ्नो खेल कौशल देखाउन पाएन र यसपालि नेपालमा खेल सम्पन्न भएकै समयमा भारतीय क्रिकेट बोर्डको हवाला दिँदै आइरहेका खबरहरूले प्रतियोगिताबारे संशयलाई बल दिइरहेको छ। सार्क र सकेसम्म एसियाली कूटनीतिक वृत्तमा पाकिस्तानलाई अलग्याउने भारतको पुरानै नीति हो। पाकिस्तानमा सार्क शिखर सम्मेलन गर्न नदिनु अनि सार्कका गतिविधिलाई बेवास्ता गर्दै समानान्तर बिमस्टेकमा जोड दिनुले भारत पाकिस्तानसँग कुनै पनि मञ्चमा साझेदारी गर्ने अवसर रोक्न सक्रिय देखिन्छ। तर आफै विश्वकप क्रिकेट समेत आयोजना गर्न लागेको भारतले पाकिस्तानमा हुने नाममा कपमा सहभागिता नै नजनाउनु भनेको खेल भावनाकै अवमूल्यन हो भनेर टिप्पणी भइरहेको छ। यद्यपि भारत र पाकिस्तान दुवै सहभागी हुने गरी मध्यमार्गको पनि खोजी भइरहेको छ। लबिङ गर्नुपर्ने सम्भावना, खेलाउने सम्भावना बढी छ कि यसपालि। त्यो दुईटै कारणले गर्दाखेरि एउटा त पोसिबिलिटी खेल्ने पनि छ,
तर नखेल्यो भने पनि दुइटैलाई नोक्सान छ। वर्ल्ड कप पनि हुँदैन, एसिया कप पनि हुँदैन भनेपछि त आखिर क्रिकेटले नोक्सान त क्रिकेटलाई हुने हो नि। त्यस कारण त्यसको लागि दुइटै एउटा कुनै न कुनै कमन ग्राउन्डमा आउन सक्ने सम्भावना धेरै छ। नेपालले पनि हामी टेस्ट प्लेइङ कन्ट्री होइन, हामीले भने मान्दैन भनेर बस्ने होइन कि, माने पनि नमाने पनि हामीले पनि कोसिस गर्नुपर्छ। छनौट भएर पनि विगतमा खेलबाट वञ्चित भएको एसिसीको एक सदस्यका नाताले नेपालले पनि यसपालिको अवसर गुम्न नदिन खेल कूटनीतिका माध्यमबाट पहल गर्न सक्ने जानकार बताउँछन्। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। अनेकौं तिग्रम गरेर ठेक्का हात पार्ने तर समयमै काम गर्न नसक्ने नेपालका अधिकांश निर्माण व्यवसायीको दीर्घ रोग नै हो। आयोजना हात पारेर अलपत्र छोड्ने यस्ता व्यवसायीलाई नियामक निकायले दण्डित गर्न सकेको छैन। कैलालीको धनगढी उपमहानगरपालिकाभित्र वर्ष दिनदेखि निर्माण अलपत्र पारेका र ठेक्का सम्झौताको म्याद समेत गुज्रिएका आयोजनाका कारण स्थानीयले शास्ति खेपिरहेका छन्। तर नियामक निकाय निरीह बन्दा निर्माण व्यवसायीलाई बल पुगेको छ। यो धनगढी उपमहानगरपालिकाको उत्तर बेहिडी क्षेत्र हो, जहाँ अधिकांश सडकहरू अहिले पनि अल्पत्र अवस्थामा छन्। न निर्माण व्यवसायीहरू सम्पर्कमा आउँछन्, न त नियमनकारी निकायले निर्माण व्यवसायलाई सम्पर्कमा ल्याउने प्रयत्न नै गर्छन्, जसकारण स्थानीयले शास्ति भोगिराख्नु परेको छ। यो सडक त हामी महिनौँ दिनदेखि यस्तै देखिरहेछौँ। के हो समस्या? के हो कि आउँदा नि त्यो ठेकदारले एक दिन आउँछ, कहिले फर्दैन, पछि 3 महिना भयो के बाबु, 3 महिना भयो यस्तो समस्या कि भन्नै नहुने समस्या परिरहेको छ। क्या अब के गर्ने, कहिले आउँछ थाहै छैन। यहाँ मान्छेहरू कति हम दुःखी भइरहेछ। के हो समस्या? खास के हो समस्या? त के होइन, यो ठेकेदारले लापरवाही गरिरहेको छ यसमा, अरू केही होइन। माथि यो 2टा ठेकेदार छ यसमा पनि, एउटा माथिपट्टि यहाँदेखि उता छ, एउटा यहाँदेखि पूर्व छ। यताको ठेकेदारले पनि यति गरेर रेस्टै छोडिदिएको छ, यताको पनि गर्दैछ। अहिले के भने 3 दिन भइगयो आज बन्द गरेको काम, खै के हो भएर हो थाहा छैन। यो धनगढीको शिवपुरी जाने मार्ग हो, यो अति व्यस्त मार्ग पनि हो, जुन रूपमा किरण कन्स्ट्रक्सनसँग 1 वर्षका लागि 300 मिटर सडक बनाउने सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार अहिले 13 महिना बितिसक्दा पनि किरण कन्स्ट्रक्सनले यो 300 मिटर सडक पनि निर्माण गर्न सकिरहेको छैन। अब एउटा 300 मिटरको सडक बन्न 1 वर्षमा पनि त्यो सडक बन्दैन। अब हामीले बारम्बार ताकेता गरेका छौँ सर, पत्रचार मार्फत मौखिक पटक गरेका छौँ, बारम्बार ताकेता गरेको अवस्था हो। तपाईँहरूले निर्माण व्यवसायले टेर्दैनन्? होइन, त्यस्तो छैन सर। हामीले बारम्बार यो पत्रचार गरेको उहाँले मानिरहनु भएको छ। अब उहाँहरूका पनि केही बाध्यताहरू उहाँले दर्शाउनु भएको छ। अब जस्तो अहिलेको महँगाई भनौँ, बजारमा उधारो पाउँदैन सर, यो भन्ने कुराहरू हामीलाई उहाँले पनि दर्शाउनु भएको छ। यद्यपि त्यो हुँदा पनि हामीले त्यो कुरा मान्ने कुरा भएन होइन। उहाँ सम्झौताको समयभित्र सक्नुहोस् भनिरहेको अवस्था हो, लागिरहनु भएको छ। के हो सडकको समस्या? के हो सडकको समस्या? चाहिँ यो महिनौँ भइसक्यो होइन, वर्ष बित्न लागिसक्यो, यो सडक चाहिँ बनिरहेको छैन। ठेकदार अहलपत्र छ, सम्बन्धित निकायलाई भन्न खोजेको अवस्था छैन। समस्या नै छ, एकदम गाह्रो भइरहेछ। सेवा गराइमा समस्या आएको भन्नुभयो, मैले यसलाई तत्कालै मेरो सम्बन्धित कार्यालयको प्रमुखज्यूलाई पनि भनेको छु र भोलिदेखि नै यसलाई छिटोभन्दा छिटो कसरी गर्न सकिन्छ, यदि उहाँले नगर्ने हो भने त्यसलाई त्यो रद्द गरेर अरूलाई दिनु पर्यो पनि भनेर मैले भनेको छु। नेपालमा कुनै पनि आयोजनाहरू समयमै सम्पन्न नहुनु रोग जस्तै बनेको छ। तर भौतिक पूर्वाधार विकास मन्त्रालयको आँखै अगाडिको 300 मिटर सडक खण्ड 1 वर्षमा पनि सम्पन्न हुँदैन भने प्रदेशका अन्य आयोजनाको अवस्था कस्तो होला यो सहजै अनुमान गर्न सकिन्छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी 4K, धनगढी। दाङको कर्णाली भनेर चिनिने गङ्गट चाहिँ भौगोलिक हिसाबले मात्र नभई पूर्वाधारमा पनि निकै पछि छ। बबई गाउँपालिका 1 मा पर्ने ठाउँमा विद्युतका पोल गाडिएको 4 वर्ष भयो। 2 वर्ष अघि तारमा बिजुली छाडियो पनि, तर उद्घाटनको दिन मात्रै बिजुली बल्यो। सोपछि गङ्गटेवासी अँध्यारोमा टुकीकै सहारामा छन्। दाङको गङ्गटेमा विद्युतका पोल र तार टाँगिएका छन्, तर आडैमा रहेका घरहरूमा बिजुली भने बल्दैन। पटक पटक आश्वासन मात्रै पाइरहेका स्थानीय विद्युतका तार र पोल हेर्दै टुकीकै भरमा रात काट्छन्। पैसा हुनेहरूले घरमा सोलर जोडेका छन्, नहुनेहरू 3 तहका सरकार सम्झन्छन् र पुरपुरोमा हात राखेर धिक्कार्छन्।
तपाईँले विद्युत बाल्न नपाए कति वर्ष भयो? बिजुली पहिले बालेको छैनौँ। कहिले बाल्नु भयो? पोल त आएको छ त, लाइन छ। लाइन आइ के काम त त्यो त्यस्तै लोएर बालौँ भने भएन। बत्ती नआउने लाइन नआउने। अरू के छन् समस्या यहाँका तपाईँका? समस्या धेरै हुन न त अरू के भन्ने। गङ्गटीमा सडक सञ्जालको अवस्था पनि टिठलाग्दो छ। हिउँदमा जसोतसो यातायातको पहुँच पुगे पनि बर्खाको समयमा यहाँका बाटाहरू धान रोप्न तयार पारेका खेत जस्तै हुन्छन्। कोही बिरामी परे 4 घण्टा हिँडेर अस्पताल पुग्नुपर्छ। बीचमा राष्ट्रिय निकुञ्ज रहेकाले जङ्गली जनावरको त्रास सधैँ रहिरहन्छ। गाउँमा रहेको स्वास्थ्य चौकीमा सामान्य उपचार पाउन समेत मुस्किल छ। गङ्गटीमा कक्षा 10 सम्म पढाइ हुने एउटा मात्र विद्यालय छ। त्योभन्दा माथिको शिक्षा लिन परे तुलसीपुर वा नेपालगञ्ज पुग्नुपर्छ। खानेपानीको अभाव सधैँ खड्किरहन्छ। तटबन्धको अभावमा बबई नदीमा आउने बाढीले गङ्गटीवासी वर्षेनी कटानको समस्या भोग्न बाध्य छन्। अहिले 4 वर्ष जति भयो। अहिले बत्ती बल्छ बोल्दैन? बत्ती एकैचोटि वाटर कार्यालयमा बोल्यो सर। लगभग 2 महिना भयो त्यहाँदेखि बोलेन सर। वडा कार्यालय मात्रै बोल्यो? वडा कार्यालय मात्रै, अन्त कहीँ बोलेन सर। अरू समस्या के छ यहाँ? समस्या त सर अब यही खानेपानीको समस्या छ। यातायातको हेर्छु अब बर्खा मासमा गाडी चल्दैनन्। अब बजेट कता कता गयो के गरे अब थालिने भयो। अहिले अब चाहिँ अब हाइवे रोड बन्न लाग्छ हेर। अहिले के गराउने कसो के। गाउँमा नेताहरू नपुग्ने पनि होइन, तर फर्कदा आश्वासनका रेडिमेड शब्दहरू मात्रै पाउँछन्। गत साता मात्रै स्थलगत अवलोकन गरेका लुम्बिनी प्रदेशका बिना विभागीय मन्त्री धनबहादुर मास्कीले विद्युत र पूर्वाधार विकास आफ्नो पहिलो प्राथमिकतामा रहेको बताउँदै गङ्गटीवासीको मन जित्ने प्रयास गरे। आफ्नै निर्वाचन क्षेत्रभित्र पर्ने गङ्गटीमा मास्कीले विकासका लागि विशेष पहल गर्ने आश्वासन पनि दिए। अब सडकको कुरामा पनि हामीले पहल गरेका छौँ। अहिले करिब 5 किलोमिटर पिच हुँदैछ। बाँकी 17 किलोमिटर स्तर उन्नति भइरहेको छ। जुन बाटोमा अहिले हामी हेर्दै पनि आइरहेका छौँ त्यतिले मात्रै पुग्ने छैन। हामी यो सबै बाटाहरूलाई कालोपत्रे गर्नुपर्ने, कम्तीमा पनि यहाँको गङ्गटे गाउँसम्म कालोपत्रे गर्ने र भित्री गाउँहरूमा आवश्यक बाटोको पहुँचलाई पुर्याउने कुरामा पनि हामी प्रयत्नशील छौँ र बाटो खनिँदै पनि छ, व्यवस्थित गर्दै पनि लगिरहेका छौँ र लग्नु जरुरी छ, लग्छौँ। 3 तहका सरकार बनाउन हरेक निर्वाचनमा भोट खसाल्ने उनीहरू निर्वाचितहरूबाट आश्वासनका पोका मात्रै पाउँदा निराश देखिन्छन्। 80 को दशक सुरु भइसक्दा समेत स्वास्थ्य, शिक्षा, सडक, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित हुनु गङ्गटेवासीका लागि विडम्बना नै हो। ग्यालेक्सी 4K का लागि दाङबाट निराजन डाँगीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नक्कली शरणार्थी बनाउने गिरोहमा मन्त्री र सचिव पनि। सचिव पाण्डे गिरफ्तार। पूर्व मन्त्री रायमाझी, छोरा सन्दीप र तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक विरुद्ध पक्राउ पूर्जी। 9 पटक विस्तार गर्दा पनि मन्त्री परिषद अझै अपूर्ण। काङ्ग्रेसको संस्थापन इतर समूहबाट 2 सहित 3 मन्त्री थपिए। कानुनमा गुरुङ र स्वास्थ्यमा बस्ने। संसदको बर्खे अधिवेशन वैशाख 24 गते आह्वान। बजेटमा वितरणमुखी र नयाँ कार्यक्रम समावेश नगर्न विज्ञको सुझाव। अनुत्पादक क्षेत्रको बजेट कटौतीमा जोड। राष्ट्रपति भ्लादिमिर पुटिनको हत्या गर्ने प्रयास गरेको युक्रेनमाथि रुसको आरोप। आतंकवादी ड्रोन आक्रमणको बदला लिने चेतावनी। र ए डिभिजन लिगमा उत्कृष्ट कमब्याक गर्दै चर्च बोइजले फ्रेन्ड्सलाई 2-1 गोलले हराए। हिमालयन शेर्पासँग सातो बाटो पराजित। आर्मीमाथि मनाङको जित। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.